साथीहरु सबैलाई हृदयदेखि स्वागत छ। यहाँ चाहिँ म चारवटा इम्पोर्टेन्ट कमान्डको बारेमा कुरो गर्न गइरहेको छु। समिफ, समिफ्स, काउन्टिफ अनि काउन्टिफ्स। अब यहाँ देख्न सक्नुहुन्छ डेटा चाहिँ डिस्क्रिप्सन दिएको छ, क्वान्टिटी, युनिट, रेट, अमाउन्ट भनेर विभिन्न इलेक्ट्रोनिक्स आइटमहरुको दिएको छ, जसमध्ये मैले ल्यापटप चुज गरेको छु रेट गरेर। ल्यापटप मानौ पहिलो एउटा छ 70,000 रेट वाला ल्यापटप छ। त्यो पछि 9 नम्बरमा पनि ल्यापटप छ, एउटा ल्यापटप जसको रेट चाहिँ 60,000 रहेको छ। अनि अर्को 12 नम्बरमा चारवटा ल्यापटप छ जसको रेट 70,000 छ। अमाउन्ट पनि दिएको छ। अब हामीलाई चाहियो टोटल अमाउन्ट फर ल्यापटप्स। ल्यापटपको सबै अमाउन्ट कति हुन्छ भनेर हामीले गर्नलाई नर्मल प्रोसेस, ओल्ड प्रोसेस, त्यो E2 प्लस E9 प्लस E12 गरेर यसरी गर्छौं। तर यो लार्ज सेट अफ डाटामा यो झन्झटिलो हुने भएर सम इफ फंक्सनको युज गर्छौं हामीले। सम इफ फंक्सनमा इज इक्वल टु सम इफ। अब सम इफ गरिसकेपछि रेन्ज अनि क्राइटेरिया भन्छ। कुन रेन्ज हो हाम्रो ल्यापटप देखि क्यामेरासम्म रेन्ज सिलेक्ट गर्नु पर्यो। क्राइटेरिया चाहिँ के हो ल्यापटपको, अनि सम रेन्ज जोड्नु पर्ने के भनेपछि जुन क्राइटेरिया त्योबाट क्राइटेरिया सिलेक्ट गर्नुस्। अनि यो एक्सट्र्याक्ट गरेर अटोमेटिक डाटा चाहिँ ल्यापटपको लागि मात्रै सम गरेर दिदिन्छ यसले। अब यो त भयो सम इफको कुरो। अब सम इफ्स यदि दुईटा क्राइटेरिया छ, ल्यापटपको जसको रेट 70,000 भनेर चाहिँ दुईटा क्राइटेरिया दियो। अब 70,000 पर्ने ल्यापटपको टोटल प्राइस इज इक्वल टु E2 प्लस E12 होला। अब यति भइसक्यो भने 35,000 3,50,000 आउनु पर्ने। सम इफ्स युज गरौँ। सम इफ्स सम रेन्ज के हो हामीलाई सम के को कति गर्नु पर्ने, त्यहाँदेखि त्यहाँसम्म सम गर्नु पर्ने हो हामीलाई E2 देखि E16 सम्म। र क्राइटेरिया के हो, क्राइटेरिया दुईटा छन्। यो क्राइटेरिया रेन्ज यो भयो, अनि क्राइटेरिया ल्यापटप भयो। अर्को क्राइटेरिया रेन्ज पनि सिलेक्ट गरौँ, रेट हो अर्को क्राइटेरिया रेन्ज। त्यो मध्ये क्राइटेरिया के हो भन्दा 70,000 हो। यसलाई ब्र्याकेट लाएर इन्टर गरिदिउँ, 3,50,000 भनेकै कुरो आयो। अब यही तरिकाले काउन्टिफ र काउन्टिफ, समिफ र समिफ जस्तै कुरो हो काउन्टिफ र काउन्टिफ्स पनि। काउन्टिफ भनेको चाहिँ टोटल ल्यापटप कतिवटा छ त, टोटल काउन्ट भनेपछि ल्यापटपको टोटल काउन्ट त हामीले हेर्न सक्छौँ 1 2 3 तीनवटा होला हाम्रो ल्यापटपको टोटल काउन्ट। अब यो लार्ज सेट अफ डाटामा चाहिँ यो गर्न गाह्रो भए हुनाले अब हामी काउन्टिफ फंक्सनको युज गर्छौँ। काउन्टिफ इज इक्वल टु काउन्टिफ, साउन्ड भएछ काउन्ट, COUNT, काउन्टिफ। अनि काउन्टिफ रेन्ज क्राइटेरिया, रेन्ज कहाँदेखि कहाँसम्म, त्यहाँ ल्यापटपदेखि क्यामेरासम्म A2 देखि A16 सम्म क्राइटेरिया ल्यापटप हो। त्यही भएर ल्यापटपलाई A2 लाई सिलेक्ट गरौँ, इज इक्वल टु 3। यो पनि भयो। अब यति भएपछि काउन्टिफ्स, टोटल काउन्ट फर ल्यापटप सपरेट 70,000, यो दुईवटा हुनुपर्ने, किन भन्दा रेट ल्यापटप 70,000 भएको दुईवटा छ। काउन्ट इफ गरौँ। अब काउन्ट इफ्स क्राइटेरिया रेन्ज 1 कुन चाहिँ हो, जस्तो क्राइटेरिया रेन्ज 1 भनेको ल्यापटप A2 देखि A16 सम्म होला। त्यो मध्ये चाहिएको के भन्दा ल्यापटप। अनि अर्को क्राइटेरिया रेन्ज चाहिँ रेट होला, रेटको रेन्ज। त्यो मध्ये चाहिएको के भन्दा कमा दिएर 70,000 वाला चाहिएको, इन्टर गरौँ, 2 आयो। यसरी हामीले एकदम सजिलोसँग गर्न सक्छौं कामहरु। हामी ओल्ड मेथडबाटलाई छोडेर न्यू मेथडबाट लाग्नुपर्छ।